I think ICC पनि क्रिकेट ग्रो गराइरहेको छ नि ओभरअल वर्ल्ड वाइडमा. सो आई थिङ्क यो एकदमै राम्रो इनिसिएटिभ हो आइसिसीको. सो यसै ग्रो गर्यो भने चाहिँ आई थिङ्क वर्ल्ड वाइडमा क्रिकेट पपुलर हुन्छ. र डायलेसको कुरा गर्दाखेरि आई थिङ्क यहाँ चाहिँ एकदमै सपोर्ट छ नेपाललाई, जुन हिसाबले सबैजना सपोर्ट गरेर त्यो हेर्दाखेरि एकदम खुसी लागेको छ. यो पछि चाहिँ आई थिङ्क डायलेस नै होला जस्तो छ, किनभने सबैजना हेर्दाखेरि नै त्यो के भन्नुहुन्छ कि 100% क्राउड हुन्छ भने 90% 95% नेपाली हुन्छन् भनेर. सो अब त्यो चाहिँ 4th of June थाहा हुन्छ, बट स्टिल मलाई लाग्छ आउँछ सबैजना. वेस्ट इन्डिज र युएसएमा डिफ्रेन्स छ, विकेटमा चाहिँ छ, स्पेसली जाम खेल्दा त्यो स्लोर अलिकति लो थियो वेस्ट इन्डिजमा चाहिँ, र यहाँ आएपछि चाहिँ अलिकति बााउन्स छ विकेटमा. सो त्यो कन्डिसनलाई एडप्ट गरेर खेल्न एकदम जरुरी छ, किनभने त्यो विकेट गाइडै पनि भइसक्यो हामीलाई होइन. सो त्यही हिसाबले प्लान गरिरहेको छ हामी, र होपफुली विल एक्सिक्युट अन 4th of June. अब ग्रुप टफ छ होइन, अब यो वर्ल्ड कप भनेको इजी होइन, यहाँ कुनै पनि अब भनौँ न विक टिम आउँदैन. सो यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सोकेस गर्न सक्छौँ वर्ल्डको अगाडि होइन. सो त्यो अब त्यो भनौँ न त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन. इजी त केही पनि हुँदैन यो वर्ल्डमा. सो वी अल भेरी एक्साइटेड त्यो त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि राम्रो गर्ने त्यही अपर्च्युनिटी हो. T20 इज अल अबाउट त्यो पर्टिकुलर डे. त्यो डेमा चाहिँ दुईजनाको तिनजना क्लिक भयो भने त्यो कुनै पनि टिम हराउँछ कि जस्तो लाग्छ मलाई होइन. सो त्यसको इक्जाम्पल्सहरू पनि धेरै छ. सो अब चाहिँ हामी इक्जाम्पल दिनुपर्छ जस्तो लाग्छ होइन. एज अ टिम चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी धेरै छ होइन, कि नेपाललाई मोटिभेट गर्न चाहिँ हाम्रो थ्रु पनि नेपाल मोटिभेट गर्न सक्छ जस्तो लाग्छ मलाई. सो आई थिङ्क एज त्यो 4th of June चाहिँ सबैजना सँगै हुन्छ. सो आई थिङ्क त्यो दिनमा चाहिँ हामीले राम्रो क्रिकेट खेल्यो भने आई थिङ्क सबैजना खुसी पनि हुन्छन् र राम्रो गर्ने आफ्नो फिल्डमा राम्रो गर्ने मोटिभेसन पनि पाउँछ. सो एज अ टिम एज अ प्लेयर हामी सबैजना त्यो दिनको लागि एकदम एक्साइटेड छ.